बिहानको उमङ्गसँगै यहाँहरू सबैलाई शुभ प्रभात, शुभ दिन, शुभ साइत। आज मिति 2083 वैशाख महिनाको 16 गते बुधबार। आज नेप्सी बजारमा दुईवटा गुड न्युज प्राप्त हुँदैछ। एउटा सामनिङ पावरको आइपिओ भन्न पाइन्छ, जुन अब राम्रो बजारले क्याप्चर गर्ने होला। डाटा एनालाइसिस बुझिएको छ भने अर्को आज सोपानको नतिजा प्राप्त गर्ने दिन पनि हो र त्यो सोपानको नतिजा प्राप्त गर्नको निमित्त यहाँलाई कल्कीनारायण मन्दिर, श्री पशुपतिनाथ र समस्त देवी देवताहरूले रक्षा गरून्, कल्याण गरून्। जो दैव हुनुहुन्छ तर इमान्दारिता गुमाउनु भएको छैन, जो असल काम गर्दा गर्दा पनि कामहरू त्यति बनेका छैनन्, ती सबैको कामहरू कल्याण गरून्। जसलाई राम्रो गर्दा गर्दै पनि शत्रुतापूर्ण व्यवहार गरिएछ, अपमान गरिएछ, उहाँको शब्दहरू क्रमशः हराउँदै जाउन्, घट्दै जाउन्। उहाँको क्षमतामा विकास होस्, पढाइको गतिशीलतामा वृद्धि होस्। अल द बेस्ट, गुड न्युज। श्री कल्कीनारायण मन्दिर आजको दृश्य अत्यन्त मनमोहक, सफा, सुन्दर, चिटिक्क परेको देखिन्छ। यो मन्दिरमा आउने सबै भक्तालुजनहरूलाई, सबै आन्तरिक पर्यटकहरूलाई, आमा बुबा दाजुबहिनी, दिदीबहिनी दाजुभाइ तथा समस्त बालबालिकालाई अर्पण खबरको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म प्रस्तुता एसआर अन्जान। यो दृश्यमा कैद गरिरहँदा आजको दिनले अत्यन्तै सफा, सुन्दर, शान्त दिन भएको अवसर चलिरहेको छ। आजको मौसम अत्यन्तै राम्रो, सफा, शान्त देखिन्छ। यसको हिसाबले आज समृद्ध नेपाल, सुखी नेपाल, समृद्ध नेपालको स्थिति पैदा गरेको छ। आज सबैलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। कल्कीनारायण मन्दिरले यहाँहरूको सबैको कल्याण गरून्। आज आइपिओ भर्ने दिन र आइपिओको रिजल्ट आउने दिन सँगै परेकोले दुवै कुराहरू बेलैमा गर्नु होला, सम्पन्न गर्नु होला। यहाँलाई हार्दिक शुभकामना व्यक्त गरिरहेको छु। सबैको बजार भनेको अनलाइनको बजार हो, जे छ अनलाइनमा छ, आइटीमा छ। हस्त आजको सामग्री प्रस्तुत गर्दै पुनः अर्को सामग्री ल्याउने बाचा गर्दै म प्रस्तुता एसआर अन्जान पनि उज्यालो पर्न चाहन्छु। नमस्ते, शुभ दिन, शुभ साइत। जय अर्पण खबर, जय देश, जय नरेश। ओम नमः शिवाय, ओम नमः